चीनले 81 ब्रह्मपुत्र नदीका सम्पूर्ण ढोका खोलिदियो। भारतका धेरै भूभाग डुबानमा परेपछि प्रधानमन्त्री नरेन्द्र मोदीले हार गुहार चीनसँग गरे। अत्यन्त मात्रामा ठुलै वेगमा गएको पानीले भारतका धेरै भूभाग डुबानमा परेपछि लाखौं जनता विस्थापित बने। भारतमा चल्यो रुवाबासी। प्रधानमन्त्री मोदीको हार गुहार। तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि अत्यन्त खुसीको खबर लिएर आएको छु। जस्तालाई तस्तै ढेडालाई लिस्दै भने चाहिँ आज भारतलाई चीनले ठुलै रूपमा जवाफ दिएको छ। भारतलाई चीनको सबैभन्दा ठुलो नदी ब्रह्मपुत्र नदीको ड्याम सबै खोलिदिएपछि भारतका बिहार क्षेत्र लगायतका विभिन्न भूभागहरू डुबानमा परेका छन्। अत्यन्त महत्त्वपूर्ण अनि संवेदनशील भिडियो तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। चीनको ब्रह्मपुत्रमा बनाइने बाँधको योजनाले चीन भारत सम्बन्धमा तनाव अझै बढाउने पावर चाइना बनाउने घोषणा गरेपछि विशाल बाँध भारत र चीन बीच बनाउने दौडधुप सुरु भएको छ। यस बाँध चीनले आकस्मिक वर्षाको सम्भावना धेरै भएपछि चीनले सम्पूर्ण ढोका खोलिदिएपछि भारतका विभिन्न भूभागहरू डुबानमा परेका छन्। 81 भारतका विभिन्न भूभागहरू डुबानमा परेपछि भारत अहिले सशङ्कित बनेको छ। चीनबाट खोलिएको सम्पूर्ण ड्यामहरू 81 खोलिनुलाई भारतले आश्चर्य नमानेर अगाडि बढाउनु पर्ने देखाइरहेको छ। चीनको पावर कन्स्ट्रक्सन कर्पोरेसन पावर चाइनाका अध्यक्षले गत हप्ता गरेको एउटा घोषणाका वाछिट हिमालय पर्वत श्रृङ्खला पारी समेत पुगेका छन्। उनले भारतमा ब्रह्मपुत्र भनेर चिनिने तल्लो यार्लुङ साङपो नदीमा एउटा विशाल जलविद्युत परियोजना बनाउने योजना घोषणा गरेका थिए। पानीको बाँडफाँडको विषयमा यी दुई देशहरू बीच टकरावको विषय बनेको छ। चीनले माथिल्लो तटमा ठुलो बाँध बनाएर भारतको तल्लो तटमा बग्ने पानीको आपूर्ति रोक्ने सक्ने डर भारतलाई देखाएको थियो। त्यही डर अहिले भारतको विभिन्न ठाउँमा सकुशल प्रभाव परिरहँदा अहिले भारत सशङ्कित बनिरहेको छ। भारतका धेरै क्षेत्र डुबानमा परेपछि अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिनिया राष्ट्रपतिसँग हार गुहार गरिरहेका छन्। ब्रह्मपुत्र नदी तिब्बती पठार पार गर्दै भारत बङ्गलादेश पुग्दछ। भारतको डर नदीमा बहाव कति मात्रामा स्रोत चिनिया भूभाग पर्दछ भन्ने बारेको गलत धारणामा आधारित भए पनि यस क्षेत्रमा कुनै ठुलो बाँध निर्माणले यहाँको पारिस्थितिक प्रणालीमा गम्भीर प्रभाव पारेको देखिएको छ। भारतलाई चीनले पहिलो मात्र होइन धेरै पटक सबक सिकाएको छ। चीनबाट हुनुपर्ने सम्पूर्ण एजेन्डाहरू र चीनले दिनुपर्ने सम्पूर्ण झट्काहरू भारतले पाइ नै रहेको छ। ब्रह्मपुत्रमा बाँधिने बाँधका बारेमा नोभेम्बर महिनामा सुरुवातीतिर प्रकाशित चिनिया कम्युनिस्ट पार्टीको 14औं पञ्चवर्षीय योजना सन् 2035 को दीर्घकालीन सोच प्रतिवेदनमा पहिलोपटक उल्लेखन गरिरहँदा भारत र चीन दुवैमा यसबारे खासै प्रतिक्रिया आएका थिएनन्। जब अहिले भारतमा अत्यन्त मात्रामा बाढीले विपत्ति मचाएपछि यो अवस्था सिर्जना भएको हो। ब्रह्मपुत्र नदीको अत्यन्त मात्रामा भारतमा छेद विच्छेदको अवस्था सिर्जना भएपछि भारतमा अहिले रुवाबासी चलेको छ। नेपाल र भारतबीच भइरहेका सीमा समस्यादेखि लिएर सेती नदी र महाकाली नदीको तटबन्ध भारतले आफ्नो चापी लगाएर राखेको छ। त्यसै गरी चीनले पनि आफ्नो चापी लगाएर आफ्ना भूभागहरू राखेका छन्। त्यही अवस्थामा सिर्जना गरिरहेको अवस्थालाई हेर्ने हो भने चीनले पनि ब्रह्मपुत्र नदीका सम्पूर्ण ड्याम खोलिदिएको छ। ड्याम भत्किन सक्ने डरले खोलिएको भनिरहेको चीनले अबको केही समयमा नै सबै ड्याम खोलिएपछि भारत सम्पूर्ण क्षेत्र डुबानमा पर्ने चीन विश्वस्त छ। चीनलाई सबैभन्दा ठुलो आशा के छ भने जस्तालाई तस्तै गर्न पाइयो भने आफू पनि खुसी हुन सकिने चिनिया पद्धतिको भनाइ छ। प्रस्तावमा याङरुङ सुम्पोङमा जलविद्युत विकास परियोजनाहरूको कार्यान्वयन बन्ने बाहेक थप विवरण खुलाइएको थिएन। चिनिया सञ्चार माध्यमले पनि यो विषयमा धेरै चर्चा भएको थिएन। एउटा सम्मेलनको दौरानमा आफ्नो भाषणमा कम्पनीका अध्यक्ष यान झ्याङले पावर चाइना परियोजनाको ठेकेदार हुने र कम्पनीले नै त्यसको कार्यान्वयन सुनिश्चित गर्ने बताएका थिए। उनले यो परियोजनाले चीनलाई 2030 अघि नै उच्चतर कार्बन सृजनात्मक र
उत्सर्जको बिन्दुमा पुर्याउने 2060 सम्म खुद उत्साहजनक शून्यमा छार्ने लक्ष्य हासिल गर्न तिब्बत स्वयं क्षेत्रमा वृद्धि र विकास ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने बताएका थिए। यार्लुङ साङपोको तल्लो भागमा 60 मेगावाट क्षमताको जलविद्युत परियोजनाको निर्माण भएको र प्रति वर्ष 300 अर्ब युनिट विद्युत आपूर्ति गर्न सकिने बताइएको थियो। त्यही अवस्थामा भारतलाई अहिले ठुलै मात्रामा वज्रपात परेको छ। ब्रह्मपुत्र नदीको सम्पूर्ण ड्याम खोलिदिँदा भारतका बिहार लगायतका भारतका पूर्व टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग नेपालकै रहेको र उक्त भूभागहरू डुब्ने सम्भावना रहेको बताइएको छ। चीनले नेपालप्रति जस्तोसुकै अवस्था सिर्जना भए पनि नेपाललाई साथ दिने प्रतिबद्धता जनाउँदै भारतलाई यो अवस्था सिर्जना गर्नुपर्ने अवस्था आएको बताएका हुन्। यी आँकडाहरूलाई यार्लुङ सोङपोको ग्रान्ड क्याबिनेटमा प्रस्ताव विशाल योजनाको स्तर झलक प्रस्तुत गर्दछ। प्रतिस्पर्धा योजनाका लागि निर्माण गरिने भनिएको स्थानमा नदी तीव्र रूपमा मोडिएको र करिब 2000 मिटर तल झर्ने गर्दछ। यसले सो स्थान जलविद्युत उत्पादनको दृष्टिकोणले उपयुक्त मानिएको थियो। त्यस क्षेत्रमा 70 मेगावाट 3 जोर्जेज बाँधको क्षमता बनाइएको थियो। त्यो बाँध भत्किन सक्ने डरले अहिले चीनले बाँधका सबै ढोका खोलिदिएको र भारतका सम्पूर्ण भूभाग डुबानमा परेको बताइएको छ। अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो वक्तव्य राख्दै गर्दा चीनले आफूप्रति नराम्रो खेल खेलिरहेको र यो अवस्था सिर्जना आउला भन्ने आफूले कदापि कहिले नसोचेको बताएका थिए। नेपालको महाकाली नदीको बाँधहरू भारतले चापी लगाएर राख्दा नेपालका पूर्वी तराईका भूभागहरू पनि सम्पूर्ण मात्रामा डुबिरहेका छन्। यही अवस्था आज भारतका कतिपय भूभागहरूमा देखिएको छ। भारत र चीन बीच सम्बन्ध जति नै सुकै नराम्रो भए पनि नेपाल र भारत बीच रोटी र बेटीको सम्बन्ध रहँदै आएको बताइएको छ। त्यस अवस्थामा अहिलेका 5वटा योजना बनाउने र त्यो योजनालाई कसरी न्यूनीकरण र सहजीकरण बनाउन सकिन्छ भन्ने विषयमा पनि सरकार राहुलले ठोस रूपमा निर्णय निकाल्न नसकेको जिकिर गरिरहेका छन्। चीनसँगको सम्बन्ध अझै मजबुत र बलियो बनाउन नेपालले जस्तोसुकै अवस्थामा पनि आफू अडिग र विश्वासनीय रहेको बताउँदै आएको छ। चीनले नेपालप्रति गरिरहेको सम्पूर्ण सहयोगको आफू ऋणी भएको पनि नेपाल सरकारले बताउन थालेको छ। ब्रह्मपुत्र नदीमा बनाइएको बाँधले जुन खालको भारतमा उद्दण्ड मच्चाएको छ, यस्तै अवस्था नेपालको महाकाली नदीले पनि नेपालकै भूभागमा पसेर मच्चाइरहेको देखिन्छ। यस्तो अवस्थामा भारतलाई जताततैबाट घेरिएको र भारत जताततैबाट एक्लिएको हुन सक्ने आकलन समेत कतिपय विज्ञहरूले गरिरहेका छन्। दर्शक, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। चीनले यसो गरेर ठिक गर्यो भन्नेले यस लेख्नुहोला, ठिक गरेन भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। तपाईँको बाँकी दल शुभ रहोस्। नमस्कार।